सो गाइस भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईहरुले गेस गरिसक्नुभयो होला कि आजको हाम्रो भिडियो के रिलेटेड हुनेवाला छ भनेर। सो अघिल्लो 2 वर्षदेखि चाहिँ मैले मेरो यो च्यानलमा धेरै नै एसई क्वेशन्सहरुको लागि डिफरेंट कन्टेन्ट्सहरु बनाइसकेको छु। तर कहिले पनि आफ्नो त्यो कन्टेन्टहरुमा चाहिँ मेरो एक्चुअल एसई 2073 को ब्याचको स्टुडेन्ट हो म। मेरो एसई 2073 मा चाहिँ कति जीपीए आएको थियो अथवा मेरो मार्कशीट कस्तो छ, मेरो इन्डिभिजुअल सब्जेक्ट्समा चाहिँ के कतिको जीपीए आएको छ भनेर मैले तपाईहरुसँग कहिले पनि शेयर गरेको थिइनँ। सो आजको स्पेशल भिडियोमा चाहिँ म तपाईहरुसँग मेरो सबै इन्फर्मेसनहरु शेयर गर्नेवाला छु। आई मिन सबै त हैन, तर एसई को मार्कशीटको इन्फर्मेसनहरु चाहिँ। सो यस, obviously this is going to be fun. सो अब चाहिँ ढिला नगरिकन लेट अस डाइरेक्टली जम्प इन्टु आवर टुडेज टपिक। सो अब चाहिँ म तपाईहरुलाई आफ्नो स्क्रिनको यो साइडमा चाहिँ म मेरो फोनको स्क्रिन यता देखाउँछु र तपाईले त्यो साइडमा चाहिँ मेरो अहिले फोनको स्क्रिन देख्न सक्नुहुन्छ र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो एसई 2073 को मार्कशीट हो। यता पनि यो मेन्सन गरिएको छ यो कुरा र यतापट्टि माथिपट्टि चाहिँ मैले कुनै कुनै इन्फर्मेसनहरुलाई चाहिँ ब्ल्याक बक्सले कभर आउट गरिदिएको छु बिकज obviously अब प्राइभेसी रिजन्सहरुको कारणले। एन्ड तलपट्टि जीपीए लाई पनि मैले अहिले ब्ल्याक बक्सले कभर गरेको छु सो दैट तपाईहरुलाई अलिकति एन्डसम्म सस्पेन्स होस् न, राइट। सो अब यता हेरौँ है त मेरो इन्डिभिजुअल सब्जेक्ट्सको जीपीएहरु जस्तो तपाईले यता देख्न सक्नुहुन्छ। त्यतिबेला हामीहरुको पालीमा 8 वटा सब्जेक्ट्सहरु हुन्थ्यो र कम्प्युटर साइन्स चुज गरेको थिएँ मैले त्यतिबेला अकाउन्टको सट्टामा, ठीक छ। अकाउन्ट र कम्प्युटर साइन्स मध्ये चाहिँ एउटा चुज गर्नुपर्ने हुन्थ्यो भने मैले चाहिँ कम्प्युटर साइन्स चुज गरेको थिएँ। र अब चाहिँ एकचोटी इन्डिभिजुअली सब्जेक्ट्सहरुलाई एनालाइज गरौँ है त। जस्तो फर्स्टमा चाहिँ कम्पल्सरी इंग्लिश र मेरो कम्पल्सरी इंग्लिशको थ्योरीमा चाहिँ थोरै बिग्रेको कारणले ए आएको थियो भने प्र्याक्टिकलमा ए प्लस आएको थियो। सो त्यही कारणले मेरो फाइनल ग्रेड चाहिँ इंग्लिशमा ए आएको थियो विच इज 3.6। अब इंग्लिशमा पनि लाइक मेरो ब्याचको धेरैजना साथीहरुले चाहिँ फुल जीपीए नै लिएर आएको थिए। तर मेरो चाहिँ अब कस्तो छ भन्दाखेरि ल्याङ्ग्वेज सब्जेक्ट्सहरु त्यति राम्रो छैन के। अब यसको मुख्य चाहिँ 3-4 वटा रिजन्सहरु छ के। फर्स्ट रिजन भनेको मैले कुनै पनि टेक्स्टलाई त्यस्तो मजाले तन्काउन सक्दिनँ के, लाइक अरूहरुले गफ पेलेर तन्काउँछन् नि, मैले त्यस्तो कहिले पनि ल्याङ्ग्वेज सब्जेक्टहरुलाई तन्काउन सकिनँ। त्यही भएर जस्तो कि तपाईले देख्न सक्नुहुन्छ मेरो इंग्लिशमा मात्र हैन, यो अर्को हामीहरुको मेजर ल्याङ्ग्वेज सब्जेक्ट थियो भनेको नेपाली। नेपालीमा पनि मेरो त्यही भएर धेरै हैन ए जीपीए मात्र आएको छ। अब नेपालीमा त ए त अलिकति जस्टिफाएबल नै छ किन भन्दै obviously टाइमको चाहिँ एकदमै लिमिटेसन हुन्छ हैन नेपालीको सबै स्टुडेन्टहरुलाई, म अनि म लगायत सबै अरु जनालाई पनि। एन्ड अर्को भनेको ह्यान्ड राइटिङको पनि ठुलो रोल हुन्छ, ठीक छ। मेरो चाहिँ लाइक ल्याङ्ग्वेज सब्जेक्ट्समा चाहिँ जतिसुकै ट्राई गरौँ हैन त्यो लेख्ने स्पिड यति धेरै हुन्थ्यो कि लाइक इनिशियल 2-4 वटा पेजेसमा चाहिँ एकदमै राम्रो ह्यान्ड राइटिङ हुन्थ्यो भने इभेन्चुअली जब म पछाडी पेजतिर जान्थेँ त्यति बेला चाहिँ लाइक डक्टरले पनि नबुझ्ने टाइपको ह्यान्ड राइटिङहरु हुन्थ्यो कि। त्यही भएर यो रिजन्सले पनि मेरो ल्याङ्ग्वेज सब्जेक्टमा चाहिँ जस्तो नेपाली, त्यसपछि इंग्लिश, त्यसपछि अर्को हेर्नु है सोशल स्टडिज। सोशल स्टडिजमा पनि मेरो ब्याचको चाहिँ धेरै नै जना स्टुडेन्ट्सहरुले चाहिँ ए प्लस ल्याएको थिए बट अनफर्चुनेटली मेरो चाहिँ यता ए प्लस मात्र आएको थियो। दो आई एम ह्याप्पी विथ इट नाउ हैन, त्यति बेला चाहिँ लास्टै नराम्रो लागेको थियो तर ठिकै छ अहिले चाहिँ त्यस्तो पनि मन भारी चाहिँ भएको छैन सोशलमा ए प्लस आएन भनेर। एन्ड अर्को भनेको लुक ओके, यता चाहिँ तपाईहरु एकदम केयरफुल हुनु है। जुन यो 6 नम्बरको सब्जेक्ट छ अर्को ल्याङ्ग्वेज सब्जेक्ट हामीहरुको हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन भन्ने, यो चाहिँ लाइक तपाईको एउटा यस्तो सब्जेक्ट हो हैन, हामीहरुको पालामा पनि एउटा यस्तो सब्जेक्ट थियो जति बेलामा चाहिँ जसमा चाहिँ सबैजना स्टुडेन्टहरुले ए प्लस ल्याउन सक्ने टाइपको सब्जेक्ट थियो कि। किन भन्दाखेरि ल्याङ्ग्वेज सब्जेक्ट हो, त्यसपछि यसको क्वेशन फर्मेट पनि त्यस्तो धेरै टफ हुँदैन थियो कि हैन। सो मेरो चाहिँ अब आई डोन्ट नो के रिजनको कारणले हैन अब स्ट्रिक्ट चेकिङ चाहिँ भएको थिएन त्यति बेला, म यो भन्न सक्छु। किन भन्दाखेरि मेरै आफ्नो बेन्चमेट, मेरै आफ्नो क्लासमेट्सहरुले ए प्लस लिएर आएको थिए यसमा चाहिँ। अब हैन अब टिचर्सलाई पनि ब्लेम गर्दिनँ म, क्वेशन पनि गाह्रो आयो भनेर ब्लेम गर्दिनँ म। अब लाइक मैले अलिकति भए पनि लाइक यो सजिलै त सब्जेक्ट हो धेरै किन पढ्नु पर्ला हो भन्ने टाइपकोले पनि अलिकति यसलाई चाहिँ नेग्लेक्ट गरेको थिएँ हैन यो सब्जेक्टलाई। एन्ड अर्को रिजन भनेको त जस्तो मैले भनेको थिएँ हैन ह्यान्ड राइटिङ नराम्रो यताउतिको कारणले पनि हेल्थ एन्ड पपुलेसन इन्भाइरोमेन्ट एजुकेसनमा चाहिँ मेरो बी प्लस मात्र आएको थियो। दो अझै हेर्नु यहाँ प्र्याक्टिकलमा ए प्लस आएको कारणले यो धन्न बी प्लस भएको, नत्र थ्योरी मात्र तपाईँ कुरा गर्नुहुन्छ भन्दाखेरि त हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसनमा मेरो बी मात्र आएको थियो। हेर्नु यो यसलाई चाहिँ मैले बिग्रेको नै भन्छु। सो तपाईहरुले चाहिँ अब आफ्नो प्रिपेयर गर्दाखेरि चाहिँ लाइक मेन सब्जेक्ट त छ हैन आफ्नो ठाउँमा, साइन्स छ, म्याथ छ, ओपीटी म्याथ छ, तपाईको अकाउन्ट छ अथवा चाहिँ कम्प्युटर साइन्स छ हैन, यो मेन सब्जेक्ट त आफ्नो ठाउँमा छ। तर तपाईले कुनै पनि अरु सब्जेक्टलाई चाहिँ यो चाहिँ कम इम्पोर्टेन्ट हो, यसलाई चाहिँ मैले यो भन्दा धेरै टाइम दिनु पर्न आवश्यक छैन भन्ने टाइपको चाहिँ फिलिङ नल्याउनु, ठीक छ। किन भन्दाखेरि लाइक यो जीपीए सिस्टममा तपाईको ग्रेड घटाउने भनेको चाहिँ मेन सब्जेक्टले भन्दा पनि यो सानो सब्जेक्ट जुन छ नि, सानो त नभनौँ तरले चाहिँ हामीहरुले जसले चाहिँ सानो भनेर नेग्लेक्ट गरिरहेको हुन्छ नि जुन सब्जेक्टहरुलाई,
यिनीहरूले नै तपाईँको जिपिएलाई चाहिँ वारै तल झारिदिन्छ कि। त्यही भएर कहिले पनि कुनै पनि सब्जेक्टलाई चाहिँ यो सानो हो भनेर त्यो लेस इम्पोर्टेन्सलाई नदिनु होला। इम्पोर्टेन्ट चाहिँ सबै सब्जेक्टहरू नै छन्, जस्ट टाइम एलोकेसनमा चाहिँ तपाईँले फरक दिन सक्नुहुन्छ। ठिक छ, तपाईँको कुन सब्जेक्ट विक छ त्यही अनुसार तपाईँले आफ्नो टाइम चाहिँ एलोकेट गर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट चाहिँ सबै सब्जेक्टहरू हुन्छ। र अब अरू हेरौँ है त, यो चाहिँ मैले मेरो ल्याङ्ग्वेज सब्जेक्ट्सहरूमा के गल्ती भयो, के बिग्रेको थियो भनेर कुराकानी गरेँ भने अब यो अलावा ल्याङ्ग्वेज बाहेक अलावा जस्तो हेर्नुहोस् कम्पलसरी म्याथमेटिक्स, त्यसपछि अर्को कम्पलसरी साइन्स, त्यसपछि अर्को एडिसनल म्याथमेटिक्स अथवा यसलाई अप्सनल म्याथमेटिक्स पनि तपाईँले भन्न सक्नुहुन्छ भने कम्प्युटर साइन्स अर्को छ। सो यो जुन 4वटा सब्जेक्ट छ जसमा चाहिँ स्टुडेन्टहरूलाई एकदमै गाह्रो लाग्छ त्यसमा चाहिँ मेरो हेर्नु सबैमा लगभग A+ नै आएको छ। ठिक छ, साइन्सको थ्योरीमा चाहिँ मेरो A मात्र आएको थियो, बट एनिवेज प्र्याक्टिकलको A+ले यसलाई A+ मा नै जे ग्रेड आउट गरिदियो भने एडिसनल म्याथमा पनि तपाईँले देख्न सक्नुहुन्छ। जुम आउट गर्छु थोरै यता, एडिसनल म्याथमा पनि मेरो A+ नै थियो भने कम्प्युटर साइन्समा पनि A+ नै थियो। सो मैले तपाईँसँग अहिले यो मेरो मार्कसिट सेयर चाहिँ किन गरिरहेको छु त होइन, मेरो यति जिपिए आयो उति जिपिए आयो भनेर सेयर गरिरहेको छु त एकछिन, त्यही पनि म तपाईँलाई सिपिए त एकैछिनमा देखाउँछु होइन। सो मैले आज तपाईँहरूसँग यो मेन मेरो मार्कसिट सेयर गर्नुको रिजन भनेको फर्स्ट भनेको चाहिँ कुनै पनि सब्जेक्टलाई तपाईँले लेस्ट इम्पोर्टेन्स छ यसलाई पढ्नु पर्दैन, यसमा त गफ पेन लियो म प्याराग्राफको बिचमा गाना पेलेर आउँछु, यस्तो टाइपको गल्ती चाहिँ कहिले पनि नगर्नु होइन। फर्स्ट लेसन तपाईँले यो सिक्नुहोस् मबाट। अनि अर्को भनेको जुन मैले सब्जेक्ट्समा A+ ल्याएको छु नि यता, यो सब्जेक्ट्समा चाहिँ तपाईँहरूले पनि एकदमै विशेष प्रायोरिटीको साथ A+ ल्याउन चाहिँ ट्राई गर्नुहोस्। ठिक छ, यसको रिजन म तपाईँलाई भन्छु। ठिक छ, जस्तो अहिले चाहिँ अब यो सिनेरियोमा इन द कन्ट्रारी मेरो म्याथ त्यसपछि साइन्स त्यसपछि कम्प्युटर होइन, दुईवटा म्याथ साइन्स कम्प्युटरमा चाहिँ A+ जिपिए नआएर 4 जिपिए नआएर अरू सब्जेक्टमा चाहिँ 4 जिपिए आएर यसमा चाहिँ अलिकति B+ आएको भयो, मलाई चाहिँ कुन सेन्समा चाहिँ अप्ठ्यारो हुन्थ्यो भनेदेखि मेरो चाहिँ सानैबाट नै 11-12मा चाहिँ साइन्स पढ्ने धोको थियो होइन। अब मैले मेजर सब्जेक्ट्स हुन्छ जुन इम्पोर्टेन्ट हुन्छ साइन्स पढ्नको लागि, लाइक यो क्लास 10 को साइन्स, दुईवटा म्याथमेटिक्स त्यसपछि कम्प्युटर होइन, यिनीहरूमा चाहिँ मेरो कम जिपिए आएर अरूमा चाहिँ मेरो धेरै जिपिआरले चाहिँ मेरो नेट जिपिए चाहिँ अहिले म तपाईँहरूलाई यता देखाइदिनै हाल्छु 3.75 छ। ठिक छ, 3.75 जिपिए छ, तर आई एम प्राउड अफ दिस 3.75 के ले चाहिँ अहिले चाहिँ अब यो सिनारियोमा मेरो म्याथमेटिक्स त्यसपछि दुवै म्याथमेटिक्स साइन्स र कम्प्युटर साइन्समा चाहिँ A+ नआएर अरू सब्जेक्ट्सहरुकोले ध्यान दिएर चाहिँ मेरो A+ आएको भयो। अहिले चाहिँ म्याथहरुमा चाहिँ B+ अनि अरू यो जुन ल्याङ्ग्वेज सब्जेक्ट्स इंग्लिश नेपाली यिनीहरुमा A+ आएर मेरो 3.75 आएको भए चाहिँ आई वुड हैव बीन भेरी डिसअपोइन्टेड, किनभनेदेखि 11-12 को जुन साइन्स छ जसमा मलाई पढ्नको लागि इन्ट्रेस्ट थियो त्यो पढ्नको लागि यो सब्जेक्ट्सहरुकोमा स्ट्रङ बेस हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। र आई एम भेरी ह्याप्पी दैट मेरो यो अरू ल्याङ्ग्वेज सब्जेक्टहरु बिग्रे पनि यो चारवटा जुन मेजर सब्जेक्ट्सहरु छ साइन्स पढ्नको लागि इम्पोर्टेन्ट मेजर सब्जेक्ट्स मैले किन भनिरहेको छु इन द सेन्स दैट साइन्स पढ्नको लागि मेजर ओके इम्पोर्टेन्ट सबै छन्, तर मेजर साइन्स पढ्नको लागि चाहिँ यो चारवटा सब्जेक्ट भएर मैले चारवटा सब्जेक्ट्सलाई मेजर भनिरहेको छु। यो चारवटा सब्जेक्ट्समा चाहिँ मेरो बेस स्ट्रङ भएको कारणले मेरो एसईमा 4 जिपिए आएन हैन, 3.75 जिपिए आएको थियो, बट आई एम स्टिल भेरी ह्याप्पी विथ दैट। सो अबको आउने दिनहरुमा चाहिँ म तपाईहरुलाई मैले यो मेजर सब्जेक्ट्सहरुमा चाहिँ आफूले कसरी A+ जिपिए लाई अथवा 4 जिपिए लाई हैन एउटा इन्डिभिजुअल सब्जेक्टमा साइन्समा म्याथमेटिक्सहरुमा कम्प्युटरमा यसको इन्फर्मेसनहरु चाहिँ तपाईहरुसँग शेयर गर्न गइरहेको छु। त्यही भएर तपाईहरु चाहिँ अहिले यो च्यानलमा नयाँ हुनुहुन्छ भन्दै अहिले नै मेरो च्यानललाई सब्स्क्राइब गरि नै हाल्नु होला। र मोस्ट इम्पोर्टेन्टली तपाईहरुले हाम्रो भाइभर ग्रुप एसए टोली 2080 अहिलेसम्म जोइन गरिसक्नु भएको छैन भन्दै चाहिँ डिस्क्रिप्सनमा म लिंक राखिदिन्छु, त्यहाँबाट जोइन भइ नै हाल्नु होला। किनभनेदेखि हामीहरु चाहिँ यो ग्रुपमा डिफ्रेन्ट टाइपको इम्पोर्टेन्ट क्वेशन्सहरु त्यसपछि सोलुसन्सहरु इभन भिडियोजहरु पनि शेयर गरिरहेका हुन्छौं। सो विथ दैट बिङ सेड आई होप यो भिडियोबाट चाहिँ तपाईले केही न केही इम्पोर्टेन्ट लेसन सिक्नुभयो अब आफ्नो आउँदो एसई एक्जामिनेसनको लागि। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, आफ्नो साथीहरुसँग पनि इभन शेयर गर्नु होला। सी यू गाइज इन माय नेक्स्ट भिडियो। त्यति बेलासम्मको लागि धन्यवाद।